हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी कालिम्पोङ हस्पिटल आएको छौँ है, म अनि मेरो मिसेस। भाइ चाहिँ स्कुल गएको छ एन्ड मिसेसको चाहिँ टन्सिल भइरहेको छ, त्यो डक्टर देखाउन आइरहेको छौँ सोनाम डक्टरकोमा। एन्ड अहिले हामी चाहिँ बसिरहेको छौँ है, वेटिङ लिस्टमा फर्स्ट नम्बरमै छ। सो अङ्कलले लेखिसक्नु भएको छ, अब चाहिँ भित्र जान्छ होला सायद मिसेस है। सो त्यही हो, अनि अहिले त बिमार भइरहेको छ अनि टन्सिल भइरहेको छ है। सो चेकअपको लागि आएको हेर्नु होला, डक्टर देखाएर चाहिँ यहाँ डक्टरले रिसिभ दिनुभएको छ। यस्तो छ हो, अब यहाँ स्टोरमा आएको छु, मेडिकल स्टोरमा चाहिँ म चाहिँ यहाँ लक्ष्मी मेडिकल स्टोरमा आएको छु गाइस। अनि त्यही हो, अहिले मिसेसलाई देखाइसकेर चाहिँ अहिले यहाँभित्र आएको छु है, दबाई किन्नु लागि। अब डाइट फेरि लन्च गरेर दबाई खाएर फेरि उहाँको नै है केयर स्टोरमा जानुपर्ने छ, एकेट माल है। अनि त्यहाँ गएर फेरि के हुन्छ कसो हुन्छ, फेरि लास्टमा गएर भाइलाई पनि पिकअप गर्नुपर्ने छ, एक्जामिनेसन सायद सकेर बसिरहेको होला। सो इन्जोय दि ब्लग दबाई। मेन चाहिँ के हो भन्दाखेरि चाहिँ टन्सिल चाहिँ सिकेर चाहिँ त्यो उयो भएको छ, भित्र पाकेको रहेछ होइन। अनि त्यसले गर्दाखेरि भित्र यस्तो साइडमा योपट्टिबाट पनि भएर पनि योपट्टिबाट पनि भइसकेको छ, घाउ भएको रहेछ, भित्र चाहिँ पाकिरहेको छ। डक्टरले त्यही भन्नुभयो, सल्युसन दिनुभयो, एडमिट गर्नुपर्छ भन्ने कुराहरू भनिरहनु भएको थियो है। तर एडमिट चाहिँ नगर्ने, दबाई दिनु नै भन्नुभयो, किनभने भाइको इक्जाम चलिरहेको छ अनि आफ्नो इक्जाम सक्दा अब आमा एडमिट हुँदाखेरि प्रब्लम हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब एडमिट चाहिँ नगर्ने, दबाई राम्रो दिनुहोस् भन्ने भनेको छ। फेरि दबाई किन्दैछ, आफ्नो ड्याट फेरि गएर खाजाहरू खाएर फेरि आइपिओरमा जानुपर्ने छ, आँखा पनि देखाउनु पर्ने छ है। सो इन्जोय गर्नु। 9:30 भइसकेछ है, दोकानमा छ है, पुरा पेन भइरहेछ भन्नुहोस् मिसेसले। त्यही हो, जिउहरू कटकट खानु छ, डक्टरले जे भएको त्यही नै भन्नुभएको छ है। अनि नसुर्ताउनु, जाति हुन्छ, दबाई खाएर हेर्ने एकपल्ट भन्नुभएको छ है। सो लेट्स सी, होप द बेस्ट, चाँडै भन्दा चाँडै निको भएको होस्। अनि तपाईँले पनि प्रार्थनामा याद गरिदिनु होला है। सो गाइस, अहिले चाहिँ हामी 8-10 माइलदेखिको चाहिँ यतापट्टि पहिलाको यो कञ्चन हल छ नि, बिल्डिङ जुन पिक्चर हल, सो त्यहाँ आइपुग्यो अहिले। खानाहरू खाएर होइन के हुन्छ तपाईँलाई हेर्दै गर्नुहोस् होला है। सो अन्टिलसम्म हेरिदिनुहोस्, पुरा गाह्रो छ ज्यादा। अनि त्यही हो, थ्याङ्क यू सो मच तपाईँलाई, तपाईँहरूले जे गरिरहनु भएको छ है, हाम्रो फ्यामिलीको लागि यस्तै माया दिइरहनु भएको छ, थ्याङ्क यू सो मच भन्न चाहन्छु। सो गाइस, तपाईँ अहिले हामी कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ हस्पिटल, जुन त्यो गभर्मेन्ट हस्पिटल जानेको मुनिपट्टि एउटा वान वे बाटो छ नि कालिम्पोङको, सो त्यो ठाउँमा आइपुग्यो गाइस। अनि डम्बर चोककै यतापट्टि है, यो चाहिँ वान वे घुम्छ नि, त्यो फुटपाथबाट आइपुग्यौँ। म अनि मेरो विशेष आफ्नो खाजाहरू खानेछौँ होइन, सो भर्छ नि खाना खान्छ के हुन्छ। साह्रो परिरहेछ होला सर, दबाई खाइहाल्नु पर्ने अवस्था चाहिँ गर्दैछ है। टङ गर्दै पड्काउँदै हिँडेको भाइ, हामी चाहिँ अब खाजा खाने छैन, किनभने यहाँ पाएन बिहानै भएको कारणले गर्दा अब हामी तल आइपिओमा जाने त्यसपट्टि पर पार गर्दा छौँ। स्कुटी चाहिँ मैले यहाँ पार्क गरेको छु, स्कुटी हो, अब म जाने। फाइनली हामी चाहिँ 8 माइल कालिम्पोङ आइक्योर इस्टमा आइपुग्यौँ है। एन्ड मिसेस जाँदैछ, एन्ड मेरो स्कुटी चाहिँ यहाँ राखिरहेको छु। अब चाहिँ म फेरि जानुपर्ने चाहिँ तपाईँको कहाँनिर भन्दाखेरि चाहिँ फेरि भाइले लिने स्कुल लिनु जानुपर्छ, मिसेसले चाहिँ देखाउँदै गर्छ यहाँ है। त्यही हो, अनि यहाँ खानाहरू खाएनौँ हामी अहिले, आफ्टर भाइ सबै नानी आएर नै हामी खाना खाने, अनि कहाँ खान्छ के खान्छ त्यो तपाईँलाई भनेपछि होइन। सो इन्जोय गर्नु होला। अनि अहिले फिलहाल चाहिँ म चाहिँ फर्स्ट टाइम आएको 8 माइल हेल्थ आइक्यो उयसमा चाहिँ है। सो त्यही हो, दामी रहेछ ठाउँ चाहिँ। सो गाइस, फाइनली एरिनाको चाहिँ मेरो मिसेसको चाहिँ आइक्योरको चाहिँ रिसिभ पाएँ है। नभए चाहिँ तपाईँको हप्ता दिन एक महिना अगाडि नै भन्नुपर्छ है, भन्दा फाइनली पायो। सो त्यही अहिले चाहिँ हामी वेटिङ लिस्टमा बसिरहेको छौँ, उहाँले मिसेस अब फेरि भाइलाई लिएर आउनुपर्ने हुन्छ है। अवस्था एकपट्टि आँखाको अवस्था गाह्रो छ, गाह्रो
एन्ड त्यही हो, अब खानाहरू खाएको छैनौँ, आफ्टर गएर नै हामी खाना खाने है। अहिले चाहिँ हामी यहाँ आइकेयरमा आएको छौँ। नानीहरूलाई अहिले म पर्खिरहेको छु है। सो त्यही हो, अनि नानीहरू आएको छैन, गार्जेनहरू कम्ती छैन यहाँ फेरि सबै हो। अब चाहिँ गएर आफ्नो आफ्नो नानीहरू ल्याउनु पर्ने। मेरो छोरा यहाँ है, यस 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 यता माथि हेर्नु, यहाँ र यता हेर्नु, फाइनली छोरा पनि आइपुग्यो है। अब चाहिँ फेरि मै भएको ठाउँ जाने, म त बिर्सेछु। हुन्छ ल, बाई कति हो त। फाइनली भेटिसकेको छु भाइलाई, खाइदियो ब्याग दियो। आपा स्कुले भयो त है, इक्जाम कस्तो गरे भाइ, गरे के राम्रो गरे, ओके। मम्मी माथि छ, होइन यहाँ छैन, माथि आइकियर भएको ठाउँमा छ हौ, आइकियर। मम्मीको आँखा उयो भयो अरे कि, अन्त देखाउँदैछ माथि, मसँग हिँड न अहिले। सबैजना छुट्टी भइसक्यो है, अहिले चाहिँ इक्जाम चल्दैछ अगस्ट 10 को चाहिँ। तिम्रो फ्रेन्ड्स अरे सबै यस्तो छ, मैले चाहिँ स्कुटी यहाँ राखेको थिएँ है, लैन भाइ। सो गाइस, अब चाहिँ हामी स्कुटीमा चढेर जाने माथि, ऊ गाडी लाग्छ भाइ त आउनु, हामी माथि पुगेर भेट्नुहोस् है गाइस। ल सबैजना छुट्टी भइरहेछ, फेरि पनि आइकेयर बाटोमा आइपुग्यौँ है, 8 माइलमा हामी बाहिर चढिसकेको छु। लैन लेट्स गो। अघि मम्मी कहाँ छ भनेको त, कहाँ रहेछ भने नि त, हजुर आई सेन्टरमा रहेछस्, छिटो न। लगभग हाम्रो 1.5 घन्टा जस्तो भइसक्यो वेटिङ लिस्टमा है बसेको, अब लास्ट छ, अनि अहिलेसम्म केही बोलाउनु भएको छैन है। ट्रन आएर गयो, मम्मी चाहिँ भाइ पनि गयो पछि पछि हो। भाइ यता आउनु, लड्छ लड्छ, तिमी चाहिँ कहाँ गएको, भाइलाई अल्छी लागेर यहाँ हेर्यो नि टाइम पास, भाइ अल्छी लाग्यो, यता हेर्नु, त्यो भनिदियो नि फ्रेन्ड्सहरूलाई अल्छी लाग्यो, अब के गर्ने, मम्मीलाई लिएर कहाँ जाने अरे, डक्टर देखाउनु गएको छ, अन्त कहाँ जाने तिमी भन न, के चाहिँ घुम्छु, कहाँ घुम्ने, लड्छ है भाइ, के अरे अल्छी लाग्यो अरे। मलाई चाहिँ लाग्यो अब हुन्छ हो कि होइन है, यहाँ त सबै जति पनि बाबाहरू हुनुहुन्छ है, जति पनि आमाहरू हुनुहुन्छ, सायद यहाँ राख्नुहुन्छ होला, जो चाहिँ
गार्जेनहरू हुनुहुन्न नि उहाँको, उहाँको चाहिँ सायद यहाँ राख्छ जस्तो लाग्यो मलाई। एन्ड जो तपाईँलाई याद छ कमेन्ट गर्नु सक्नुहुनेछ, यो चाहिँ मलाई अलिकति आइडिया भएन है, हजुरहरूले कमेन्टमा गर्नु सक्नुहुनेछ, सो कमेन्ट गर्नु होला। हेलमेट लगाएर आएको अरे अहिले लड्नु लागि। फाइनली हस्पिटल देखाइसकेर, हेल्थ केयर देखाइसकेर चाहिँ अब हामी बजार जाने है। सो भाइ चाहिँ बसिसक्यो यहाँ अघि नै हो, अब बजार पुगेर भेट्नुहोस् है। यहाँ चाहिँ अर्डर गर्दैछ मिसेसले, एन्ड भाइ यहाँ फोन हेर्दै बसिरहेको छ। हजुर बिहानदेखिको खाना चाहिँ भर्खर खाइ हुँदैछ गाइस, किनभने चाहिँ ढिलो हुन्छ भनेर है। सो मिसेसको चाहिँ दुइटा ठाउँमा देख्नु पर्थ्यो नि त हस्पिटल, एन्ड आँखाको भइहाल्यो, एन्ड त्यही हो घाँटीको टन्सिल भइरहेछ। सो गाइस मिसेसलाई चाहिँ ओभर साह्रो परिरहेछ है, एकदमै टन्सिल पुरै पाकेको छ नि त, अनि त्यसले गर्दा अहिले भर्खर खाना चाहिँ खुवाइ हुँदैछ। सो आफ्टर खाना चाहिँ दबाईहरू ल्याएको छ है, यहाँ दबाई चाहिँ अब त्यही हो होइन, आफ्टर खाना नै खानेहरू मात्रै दबाई छ यहाँ चाहिँ, अनि त्यो दबाई खाइहाल्नुपर्ने हुन्छ है। सो यहाँ छ दबाई चाहिँ, मेरो छोरा चाहिँ यहाँ फोन हेरेकै छ। सो त्यही हो है, अब खाना खाएर हामी उसको क्लास यहाँ दिनुपर्नेछ बनाउनु लागि, अनि हामी फर्किने है। सो साह्रो पर्दा छ अरे मगाएको छौँ, यो चाहिँ पर्क रहेछ है, सिम्पलमा पर्क दाल भयो या खाना भयो होइन, त्यस्तो गरेर पापड, यो चाहिँ बेस सब्जी। जो भाइ सुरु गरौँ, अब अचारटा खानु नै आयो, यो खाने करेला खान्छ, अन्डा खा प्लस कम्ती हाल्नु मुला पर्दा रहेछ छ, भोकले चाहिँ पुरा हङ भइरहेछ हो। पप माम खाँदैछ आफै है, बिमारी मान्छे बिस्तारै खानुपर्छ है लस।